सबैभन्दा पहिला मैले आफ्नो कुरा गर्छु अलिकति। म मेरो नाम शङ्कर पोखरेल हो र म चाहिँ वन ल्याप्टप फर चाइल्ड नेपाल भन्ने एउटा हाम्रो समूह छ, कम्युनिटी हो, समुदाय। त्यो समुदायमा हामी टेक्नोलोजीमा काम गर्ने मान्छेहरू, इन्जिनियरहरू, प्लस एजुकेसनमा काम गरिरहेको एजुकेसनिस्टहरू र अरू डेभलपमेन्टमा अथवा अरू क्षेत्रमा पनि काम गरिरहेको विशेषज्ञहरू पनि भएको एउटा समूह हो। त्यो समूहले चाहिँ प्रत्येक बच्चालाई एउटा ल्यापटप उपलब्ध गराउनको लागि हामीले काम गरिरहेको छौँ र त्यो ल्यापटप भनेको एउटा टेक्नोलोजिकल प्रोजेक्ट भनेर हामीले गरिराखेको होइन। एउटा ल्यापटप शब्द बनाउनको लागि ल्यापटपमा भएको अरू कुराहरू निकालेर एउटा सस्तो खालको ल्यापटप बनाएर बजारमा बाँड्नु भनेर बन्द गर्नु थालेको प्रोजेक्ट चाहिँ होइन। त्यो चाहिँ एउटा एकदमै कम्प्लिटली एजुकेसन प्रोजेक्ट हो। शिक्षालाई कसरी सर्वस्वरूप बनाउने र कसरी त्यसलाई सबैभन्दा इफेक्टिभ बनाउने, शिक्षा पाउने र त्यसलाई राम्रो गुणस्तरीय शिक्षा पाउने भन्ने कुरा फरक हो। अहिले नेपाल सरकारले दिएको तथ्याङ्कअनुसार 50-60 रेन्जमा लिट्रेसी रेट छ नेपालको। त्यो भनेको केवल लिट्रेट मात्रै हो, लिट्रेट र एजुकेटेड मान्छे भनेको चाहिँ फरक हो। पढ्न सक्ने र शिक्षित मान्छे भनेको चाहिँ फरक हो। हामीले शिक्षित मान्छे जबसम्म बनाउँदैनौँ हामीले यो नेपाललाई यो ठाउँबाट अलिकति माथि उठाउनको लागि अप्ठ्यारो छ। सबैभन्दा पहिला हामीले गर्नुपर्ने भनेको लगानी गर्नुपर्ने अथवा त्यसमा फोकस गर्नुपर्ने भनेको शिक्षा हो। यहाँ मैले लर्निङ लर्निङ भनेको छु। बच्चाको लागि एउटा कुनै कुरा, बच्चाको भन्दा पनि कुनै पनि लर्नरको लागि, स्पेसली हामीले अहिले बालबालिकाको कुरा गर्दाखेरि कुनै पनि कुरा उनीहरूलाई यो के हो भनेर जानकारी दिनु होला, नयाँ कुरा सिक्ने अवसर दिनु अथवा सिक्न सिकाउनु चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। अहिले धेरै कुराहरू चेन्ज भइरहेको छ। एउटा तपाईँले पहिला पढेको कुरा दुई तिन चार वर्षपछि धेरै चेन्ज भइसक्छ। त्यो चेन्ज भइसकेको कुरा पहिला घटेको कुरा केही पनि काम लाग्दैन। अहिले हाम्रो गणतन्त्र विद्याले हामी धेरै पछाडि परेको छौँ। हामीले गर्न गराउन बच्चाहरूले गराउनु पर्ने भनेको चाहिँ उनीहरूले नयाँ कुरा कसरी लिन सक्छन्, सिकाइ कसरी सिक्छन्, नयाँ कुरा सिक्नको लागि चाहिँ सिकाइ सिक्नु पर्छ, त्यो चाहिँ हामीले फोकस गर्दैछौँ। अब चाहिँ मैले यतिका कुरा गरिसकेँ। त्यो कम्प्युटरलाई कम्प्युटर चाहिन्छ भने त्यो कस्तो खालको बनाएको छ भनेर चाहिँ मैले तपाईँलाई देखाउँछु। यो चाहिँ हामीले कुरा गरिराखेको ल्यापटप हो। सिद्ध यतिकै हेर्दाखेरि तपाईँले एउटा बच्चाले स्कुलमा लिएर जाने टिफिन ब्याग चाहिँ अझै कतिभन्दा पनि अझै सानो छ। 4-5 वर्षको बच्चाले मजाले लिएर हिँड्न सक्ने खालको। अनि त्यहाँ भएको एक्सेस पोइन्ट यहाँ थियो भने चाहिँ त्यसले त्यो एक्सेस पोइन्टबाट इन्टरनेट तान्न सक्छ, इन्टरनेट चलाउन सकिन्छ। त्यो एक्सेस पोइन्ट भयो भने चाहिँ अथवा अरू कुनै त्यस्तो वायरलेस चिज छ भने चाहिँ इन्टरनेट चलाउन सकिन्छ। र अर्को त्योभन्दा अझै इम्पोर्टेन्ट कुरा चाहिँ यो दुईवटा काम भएको ल्यापटप र अर्को यस्तै ल्यापटप यसको लगभग 200-300 मिटरको रेन्जमा नजिकै छ भने त्यो दुईवटा ल्यापटपले अरू केही बिना, अरू केही फेसिलिटीहरू बिना, एक्सेस पोइन्ट पनि चाहिँदैन, केही पनि चाहिँदैन, दुईवटाले कुरा गर्न सक्छ। एउटा कम्प्युटरले अर्को कम्प्युटरसित कुरा गर्न सक्छ। मैले अघि भनेको थिएँ बच्चाको लागि चाहिँ कोलाबोरेसन सबैभन्दा सजिलो इफेक्टिभ कुरा हो। सिक्नको लागि सेयरिङ गर्ने, एक्सप्रेस गर्ने, त्यो गर्नको लागि चाहिँ त्यो नेटवर्किङ सबैभन्दा इम्पोर्टेन्ट कुरा थियो। र यो दुईवटा कानहरू माथि खडाको चाहिँ अझै टाढासम्म जान्छ। तपाईँले घरको छतमा इन्टेन राखेको देख्नुहुन्छ नि, त्यो चाहिँ टाढा टाढासम्मको लागि गराएको जस्तै यो पनि माथि राखेको चाहिँ धेरै टाढासम्म जाओस् भनेर अलिकति माथि राखेको छ। र यसले चाहिँ जेनरली एउटा कक्षामा बसिरहेको बच्चाहरूले चाहिँ सजिलै गर्न सक्छ। त्यो मात्रै नभएर स्कुलमा तपाईँले अहिले टेली सेन्टरहरू भन्दा कति ठाउँ भइरहेको छ, त्यस्तै एउटा स्कुलको कुनै पोइन्टमा इन्टरनेट पुऱ्याउन सक्नुभयो भने चाहिँ त्यो स्कुलबाट बच्चाले धेरैजसो चाहिँ स्कुल गाउँको बिचमा हुन्छ, त्यो बच्चाले आफ्नो घर घरबाट स्कुलको इन्टरनेट एक्सेस लिन सक्नु, एक्सेस गर्न पाउने भयो। र इन्टरनेट नभएकै ठाउँमा मात्रै डाउनलोड राख्नुभएको छ भने पनि बच्चाले आफू आफूले गरेको काम सेयर गर्न पाउने भयो, आफूले नयाँ कुराहरू बनाउन पाउने भयो। अनि एउटाले अर्कोसँग यो अरू केही चाहिँदैन, यति ल्यापटप मात्रै, यस्तै ल्यापटप हरेक बच्चाले दिनुभयो भने चाहिँ एउटाले अर्कोसँग कम्युनिकेट गरेर काम गर्न सक्छ। अनि यसको तलपट्टि यतापट्टि माथि माथि गयो भने चाहिँ यो हरियोभन्दा माथिपट्टिको सेतो भाग छ, त्यो सेतो भागमा चाहिँ तपाईँले कापीमा लेखे जस्तै लेख्न सक्नुहुन्छ, त्यो चाहिँ माथिपट्टि स्क्रिनमा आउँछ। लेख्ने अथवा चित्र बनाउने अथवा अरू केही काम गर्नको लागि चाहिँ यो बनाएको हो। यसले चाहिँ कापीलाई रिप्लेस गर्दैन, तर कापी नभएको ठाउँमा कापीको पनि काम गर्ने हो।
कापी छ भने कापी नै राम्रो हो तर कापी नभएको तपाईँ कहिले काहीँ भएन भने अथवा ड्रइङ गर्नु पऱ्यो काम्रो यसमा ल्याउनु पऱ्यो भने चाहिँ त्यो सेतो भागलाई युज गर्न सकिन्छ र त्यही सेतो भागबाट चाहिँ तपाईँले यो कम्प्युटरको माउसले चलाउन सक्नुहुन्छ माउसको कसरलाई चलाउन सक्नुहुन्छ त्यहीँबाट अनि त्यो सेतो भागभन्दा माथिपट्टि किबोर्ड छ सानो खालको बच्चाहरूको हातमा ठिक्क हुने खालको त्यो बच्चाहरूको हात मात्रै होइन हामीले पनि त्यसमै टाइप गरेर काम गर्नु सक्छ त्यति धेरै गाह्रो चाहिँ हुँदैन तर स्पेसल्ली यो बच्चाको लागि डिजाइन गरेको भएर त्यो सानो नै छ र मैले अघि सुरुमा भनेको थिएँ तपाईँलाई यसमा कसरी बनाएको छ भन्ने कुराहरू सबै ओपन छ त्यही भएर यो किबोर्ड चाहिँ हामीले नेपालीमा पनि बनाइसकेको छौँ यो अहिले यसमा अङ्ग्रेजीमा छ यो टेस्ट मेसिनमा बनिरहेको भएर टेस्ट मेसिन हामीले सबै किबोर्डहरू बनाइसकेको छैन तर पछि म्यानुफ्याक्चर हुने बेलामा चाहिँ नेपालीमा आउनको लागि हामीले यो डिजाइन गरेर सबै रेडी पारिसकेको छौँ त्यो चाहिँ नेपालीमा पनि आउँछ र हाम्रो अलिकति धेरै कम्युनिटीहरू भयो भने चाहिँ जस्तै लिम्बू भाषा बोल्ने अलिक धेरै छ तेह्र ठाउँतिर अथवा त्यो ठाउँतिर छ भने त्यहाँ लिम्बू भाषाकै किबोर्ड पनि राखेर चलाउन सकिन्छ हामीले चाहिँ अहिले चाहिँ के गर्दैछौँ भने नेपाली र अङ्ग्रेजीमा मात्रै काम गरिरहेको छ अहिले चाहिँ तर बिस्तारै त्यसलाई अरू भाषामा पनि लान सकिन्छ र यसको यो स्क्रिन छ यो चाहिँ विश्वको लगभग 2% ल्यापटपहरूमा मात्रै होला यसको त्यस्तो राम्रो कुरा के हो भने यो स्क्रिनले तपाईँले दिउँसो घाम लागिरहेको ठाउँमा पनि राम्रोसित हेर्न सक्नुहुन्छ तपाईँले ल सबैसँग मोबाइल होला मोबाइलको स्क्रिन घाममा पऱ्यो भने चाहिँ अप्ठ्यारो हुन्छ र तपाईँले अफिसमा कम्प्युटर चलाउनुहुन्छ होला त्यो कम्प्युटरलाई चाहिँ झ्यालतिर नफर्काएर अलिक अर्कोतिर फर्काएर झ्यालतिर फर्केछ भने पर्दा लगाएर चलाउनुपर्छ अप्ठ्यारो हुन्छ उज्यालोमा हेर्न तर यो चाहिँ तपाईँले एकदमै घाम लागिरहेको ठाउँमा पनि मजाले पढ्न सक्नुहुन्छ त्यो चाहिँ किनभने मैले सुरुमै भनेको थिएँ यो चाहिँ डेभलपिङ वर्ल्डको बच्चाहरूको लागि पढ्नको लागि डिजाइन गरेको हो त्यही भएको भएर कति ठाउँमा उनीहरूले बाहिरै बसेर पनि काम गर्नुपर्ने हुन्छ पढ्नुपर्ने हुन्छ गेम खेल्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ यो स्क्रिन चाहिँ त्यस्तो खालको डिजाइन गरेको छ र यो चाहिँ यसको ल्यापटप मोड थियो मैले तपाईँलाई यसको अर्को एउटा रमाइलो कुरा देखाउँछु मैले त्यो एन्टिनालाई घुमाइसकेँ अनि यसले चाहिँ यस्तो गरेर यस्तो घुमाइदिनु भयो भने चाहिँ यो चाहिँ एउटा किताब भयो किताबको पेज भन्यो अब यसरी बच्चाले राम्ररी पढ्न सक्नु त्यो ल्यापटप पढ्नु थियो भने यस्तो निउडेर अनि यताउति गरेर पढ्नु पर्थ्यो पहिले चाहिँ उनीहरूले मजाले यस्तै गरेर मैले हेरेँ जस्तै किताब हेरेँ जस्तै हिँडेर पढ्न पाउने भयो र त्यसोमा पनि बाहिर पनि पढ्न सकिन्छ भनेपछि चाहिँ केही गाह्रो हुने भएन एउटा किताब जस्तै जत्रै छ लगभग एउटा पेज यो एउटा पेजको साइजको छ स्क्रिन अनि त्यति बेलामा तपाईँको किबोर्ड त तलब पनि ढाकिन्छ पेजहरू कसरी पल्टाउने यताउति भन्ने कुरा हुन्छ त्यसको लागि चाहिँ हामीले फेरि यहाँ आठवटा बटनहरू आएको छ पेज पल्टाउने अथवा अरू केही काम गर्ने गर्नको लागि यसमा आठवटा बटन राखेको छौँ र यो मोडमा चाहिँ बच्चाले गेम पनि खेल्न सकोस् भनेर यो स्क्रिनलाई चाहिँ यसमा भएको स्क्रिनलाई घुमाउन सकिन्छ अहिले यहाँबाट टाढाबाट देखिन्न होला त्यो कुरा चाहिँ घुमाउन सकिन्छ यस्तो गरेर हेर्न सकिन्छ यस्तो गरेर हेर्न सकिन्छ यतापट्टि जसरी गर्दाखेरि सुल्टो हुने खालले हेर्न सकिन्छ र अर्को कुरा के हो भन्दाखेरि बच्चाहरू गेम खेल्यो भने चाहिँ बिग्रिन्छ भन्ने कुरा हुन्छ नि त्यो चाहिँ एक्चुअली होइन क्रिएटिभ भएको हुन्छ धेरै र उनीहरूले गेम मन पराउँछ भने चाहिँ गेम खेल्न मन पराउँछ भने चाहिँ त्यो गेममै हामीले त्यो सिक्ने कुराहरू किन्न राख्दैन त्यस्तो गऱ्यो भने चाहिँ उनीहरूले राम्ररी सिक्ला अझै उनीहरूलाई त्यसमै इन्ट्रेस्ट हुन्छ त्यसमै चाहिँ सिक्ने कुरा राख्दै भने चाहिँ अझै राम्रो हुन्छ र यो कम्प्युटरले चाहिँ बच्चाको सिक्नको बच्चालाई सिक्नको लागि यो अहिले मैले तपाईँलाई प्रेजेन्टेसन दिइरहेको ल्यापटपले भन्दा धेरै काम गर्छ यो ल्यापटपमा क्यामरा छैन यो ल्यापटपमा क्यामरा छ बच्चाहरूले आफ्नो स्टिल फोटो अथवा भिडियो पनि खिचेर त्यसलाई मोडिफाई गर्ने अथवा अरूसित सेयर गर्ने काम गर्न सक्छ यसमा माइक्रोफोन छ बच्चाहरूले त्यसमा आफ्नो भोइस रेकर्ड गर्न सक्छ अथवा अर्को काम चाहिँ त्यो भोइस रेकर्ड गरिसकेपछि यो इन्डिनाबाट ट्रान्समिट गऱ्यो भने चाहिँ अर्को ल्यापटपसँग पुग्ने भयो त्यसले गर्दाखेरि चाहिँ एउटा इन्डिपेन्डेन्ट फोनको जस्तै काम गर्ने मोबाइल फोनको पनि काम गर्ने भएर चाहिँ गाउँमा एउटा डाँडाबाट अर्को डाँडामा बच्चाहरूले कुरा गर्न सक्ने भयो यसबाट त्यो अडियो मात्रै होइन भिडियो क्यामरा छ त्यो भिडियो च्याट पनि हुनसक्ने भयो त्यहाँबाट एउटा बच्चाले यहाँबाट गरिरहेको कुरा भिडियो खिचेर अनि यो इन्टिनाले चाहिँ अर्को बच्चासँग पुऱ्याइदिन्छ अर्को बच्चाको त्यस्तो तरिकाले यसमा ल्याएर देखाइदिन्छ त्यस्तो गऱ्यो भने चाहिँ बच्चाहरूले आफ्नै टिभी स्टेसन राख्न पाउने भयो अहिले कान्तिपुर र नेपाल वान अथवा नेपाल टिभीको टिभी स्टेसन मात्रै नहेर बच्चाहरूले आफ्नो आफ्नै खालको गाउँमै रेडियो जस्तो तरिकाको त्यस्तो बनाएर टिभी स्टेसनै बनाउन सक्ने भयो उनीहरूले आफ्नै पत्रिका निकाल्न सक्ने भयो जे पनि गर्न सक्छ उनीहरूले आफ्नो केही गर्नको लागि चाहिँ यो टुल चाहिँ एकदमै इम्पोर्टेन्ट होस् भनेर चाहिँ हामीले डिजाइन पेजमा काम गरिरहेको छौँ
अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मैले यसबाटै गयो भने सक्दिनँ, यो ल्यापटपले जम्मा म्याक्सिमम् दुई तिन वाट मात्रै कन्ज्युम गर्छ, दस गुणाभन्दा कम पावर कन्ज्युम गर्छ अरे। त्यो चाहिँ किन भन्दा मैले अघि भनेको थिएँ तपाईँलाई, बिजुली नभएको ठाउँमा पनि चल्नु पऱ्यो, त्यसको लागि चाहिँ ब्याट्री एकदमै कम खर्च गर्नु पऱ्यो। ब्याट्री फटाफट फटाफट गइरह्यो भने त तिनीहरूले त्यहाँ चार्ज गरिराख्न पाउँदैन, एकचोटि चार्ज गरिसकेपछि लामो समयसम्म पुगोस् र धेरैचोटि चार्ज गरिराख्न नपरोस् भन्नको लागि चाहिँ यसलाई एकदमै कम पावरमा चल्ने तरिकाले डिजाइन गरिएको छ। अनि त्यो दुई तिन वाट भनेको चाहिँ जेनरली हाम्रो टेक्निकल टर्ममा चाहिँ मान्छेले आफै आफ्नो हातबाटै जेनेरेट गर्न सक्ने पावर हो। फोटोमा पनि एउटा बच्चा, जिरीको बच्चा हो, हामीले टेस्ट गरिरहेको बेला एउटा घाम लागिरहेको ठाउँमा चलाइरहेको छ, अनि एउटा ल्यापटपले अर्को ल्यापटपसँग मजाले कम्युनिकेट गर्न सक्ने भयो र कति बिचमा अप्ठ्यारो भयो एउटा बच्चादेखि अर्को बच्चासँगको डिस्टेन्स लामो भयो भने चाहिँ बिचमा केही रिपिटहरू राख्न सकिन्छ। अनि अझै अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दा, म यहाँ छु र अर्को कुना त्यो कुनामा एकजना ल्यापटप छ, बिचमा अर्को एउटा ल्यापटप छ भने चाहिँ मैले यहाँबाट त्यो कुनामा भएको अर्को ल्यापटपसँग कुरा गर्नको लागि बिचको ल्यापटपले चाहिँ ब्रिजको काम गर्दैछ, अघि ब्रिज भनेर भन्नुभएको थियो, ब्रिजको काम पनि गरिदिन्छ। त्यसले गर्दाखेरि स्कुलबाट मैले लगभग 200-300 मिटर अथवा 1 किलोमिटर भनौँ, 1 किलोमिटरको रेन्जमा इन्टरनेट ट्रान्समिट गर्छ, एउटा त्यो रिपिटको छ भने, एक्सेस पोइन्ट छ भने चाहिँ त्यसले 1 किलोमिटरसम्म चाहिँ डाइरेक्टली गर्ने हो। त्योभन्दा टाढा चाहिँ त्यो 1 किलोमिटरकोभित्र भएको बच्चाहरूले ट्रान्समिट गरेको कुरा चाहिँ अझै टाढासम्म जाने हो। 1 किलोमिटरले अर्को 1 किलोमिटर गर्दाखेरि 2 किलोमिटर 3 किलोमिटर यस्तै बढ्दै गएर टाढासम्म त्यो ब्यान्डविड्थ भयो भने चाहिँ जति टाढासम्म एउटा गाउँको वरिपरि सबै काम गर्न सक्ने भयो। अनि त्यो नै सबैभन्दा इम्पोर्टेन्ट कुरा मानिन्छ हामीले यसमा चाहिँ, उनीहरूले आफूले गरेको कुरा सेयर गर्न र कम्युनिकेट गर्न अथवा बाहिर भएको कुराहरू इन्फर्मेसन लिनको लागि चाहिँ, एक्सेसको लागि चाहिँ त्यो कम्युनिकेसन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा छ। अनि यसको संस्कृति त्यस तरिकाले डिजाइन गरेको छ हामीले, त्यसमा तपाईँले यो फोटोमा देख्नुभएको छ बिचमा एउटा टावर छ, त्यो चाहिँ एउटा बच्चाहरूले चलाइरहेको एक्टिभिटी हो, जस्तै एउटाले केही वेबसाइट हेर्दैछ, त्यो चाहिँ वेब ब्राउजर हो, एउटाले वेबसाइट हेर्दैछ भने त्यसित चाहिँ अरू बच्चाहरू नजिक भएको बच्चाहरूले चाहिँ त्यही पेज पनि हेर्न सक्छ, त्यो वरिपरि भएको त्यो एक्सो लेखेको छ, त्यो यस्तो बच्चा जस्तो फोटो छ नि, त्यो चाहिँ एउटा ल्यापटप हो, यो स्क्रिनभरि त्यहाँ वरिपरि भएको सबै बच्चाहरू देखाएको छ र एउटाले ड्रइङमा काम गरिरहेको छ, एउटा लेख्नेमा काम गरिरहेको छ, अलिकतिजनाले त्यो वेबसाइट हेरिरहेको छन्, उनीहरूले आफू आफू साथी साथी बनेर ग्रुप बनेर एउटा क्लब जस्तो भएर उनीहरूले काम गर्न सक्छ। यसमा देखाएको चाहिँ कस्तो छ भन्दा, बच्चाले गरेको हरेक कामलाई चाहिँ यसले रेकर्ड गरेर राखेको हुन्छ, त्यो चाहिँ कस्तोको लागि भन्दा, अहिलेको टेस्ट तपाईँले हेर्नुभयो भने 1 वर्षसम्म पढेको कुरालाई 1-2 घन्टा 2-3 घन्टामा कति रिपिट गर्न सक्छ भनेर टेस्ट गरिन्छ, त्यो चाहिँ इफेक्टिभ वे होइन, त्यसले चाहिँ बच्चाहरूलाई धेरै फेलरतिर लगेको हुन्छ। जस्तै एउटा सानो इक्जाम्पल दिन्छु मैले तपाईँहरूलाई, अहिले गएको एसएससीको रिजल्ट हेर्दाखेरि लगभग 50% रेन्जमा भनौँ, 50% रेन्जमा पास भए, अर्को 50% फेल भएको छन्। त्यत्रो 1-2-3 लाख स्टुडेन्टहरूमध्येको आज 50% भनेको लगभग 1 लाख स्टुडेन्टहरू जो चाहिँ आफ्नो ठिक्क युथहरू छन्, आफ्नो उमा लाइफको करियर बनाउनलाई गइराखेको छन्, त्यो बच्चाहरूले चाहिँ फेलियरबाट सुरु गर्दैछन् आफ्नो लाइफलाई, त्यो चाहिँ सबैभन्दा दुःखको कुरा हो। हामीले 3 घन्टासम्म एउटा केही कुराले रिपिट गरेको टेस्ट गरेको छौँ र उनीहरूले तिमीहरू फेल भयो भनेर तिमीहरूको लाइफलाई चाहिँ फेलियरबाट सुरु गराउन एकदमै फोर्स गरिरहेको छौँ। त्यही भएर यो चाहिँ अलिकति नराम्रो कुरा भयो, त्यसले चाहिँ अलिकति मिनिमाइज चाहिँ हामीले के गर्न सकिन्छ सकिन्छ भन्दाखेरि चाहिँ बच्चाको केमा इन्ट्रेस्ट छ त्यही तरिकाको उसले काम गरे अनुसार चाहिँ उसले त्यो आफ्नो रेटिङ पाउनु पऱ्यो। र यसमा देखाएको कुराहरू छ, एउटाले अलिकति बच्चाहरूले चाहिँ एउटा एक्टिभिटीहरू काम गरिरहेको छ, उसँग कति बेला कति काम गऱ्यो भन्ने कुरा रेकर्ड गरिराख्छ, त्यो गऱ्यो भने चाहिँ वर्षभरि बच्चाको कसले के काम गऱ्यो भन्ने कुरा रेकर्ड गरिराख्यो भने चाहिँ तिनीहरूको टेस्ट चाहिँ त्यो 3 घन्टामा रिपिट गरेको भन्दा गरेको कामबाट हुने हो। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यो सफ्टवेयरको पार्टमा, यो चाहिँ ओपन सोर्स हो। त्यो भनेको के हो भन्दा, तपाईँले अहिले मैले तपाईँलाई देखाइरहेको यो सफ्टवेयर चलिरहेको छ यो कम्प्युटरमा, यो चाहिँ भित्र कसरी बनेको छ भन्ने कुरा मैले हेर्न पाउन, यो चाहिँ माइक्रोसफ्टले बनाएको हो, उनीहरूसित कपिराइट
पेटेन्ट राइट छ, उनीहरूले त्यो खोलेर देखाउँदैन, उनीहरूले बेच्छ, हामीलाई लाइसेन्स बेचेको हुन्छ, त्यही आधारमा हामीले चलिरहेको छौँ। तर यसभित्र भएको सफ्टवेयरको हरेक लाइन अफ कोड कोड भन्छ हामीले त्यसलाई चाहिँ, कम्प्युटरमा त्यो काम गर्नलाई कसरी गर्ने कसरी चल्ने भन्ने कुराहरू कोड भनिन्छ। त्यसलाई हरेक अक्षर अक्षर कसरी बनेको छ भन्ने कुरा एकदमै ओपन छ, जसले पनि हेर्न सक्छ र त्यसलाई मोडिफाई गरेर आफ्नै तरिकाले बनाउन सक्छ। त्यसैले गर्दाखेरि मैले अघि तपाईँले भने हामीले नेपाली भाषामा अङ्ग्रेजीमा बनेको प्रोग्रामलाई नेपाली भाषामा कन्भर्ट गर्न सकिने भयो, त्यसको लागि चाहिँ फेरि माइक्रोसफ्टलाई गुहार्नु परेन, ल हामीलाई नेपाली बनाइदियो भनेर फेरि अर्को लिम्बूमा लाने बेलामा ल हामीलाई लिम्बू पनि चाहियो बनाइदियो भन्नु पर्दैन। तपाईँले आफै त्यो भित्रको गएर कोड चेन्ज गर्न सकिन्छ, सबैले गर्न सक्ला तर अलिकति तपाईँले गऱ्यो भने पनि धेरै सजिलो हुन्छ। हरेक कुरा त्यसको सफ्टवेयरको हरेक कुरा एक एक अक्षर ओपन छ, जसले पनि हेर्नुहुन्छ, जसले पनि त्यसलाई मोडिफाई गर्न सक्छ, भन्दाखेरि बच्चाले हेर्न सक्छ अनि उसले आफै मोडिफाई गरेर आफ्नो तरिकाको बनाउन सक्ने भयो। मैले अघि तपाईँलाई त्यो वेबसाइटको इक्जाम्पल दिएको थिएँ, त्यो पनि त्यसै भएर हो। जेनरली तपाईँले पहिला मैले आफ्नो केही वेबमा काम गर्नु पऱ्यो भने चाहिँ अलिक राम्रो साइट लिएर आएर अनि त्यसको चाहिँ राइट क्लिक गरेर भ्यू सोर्स भन्ने तपाईँले हेर्नुभएको चाहिँ पेज सोर्स देखाउँदा चाहिँ त्यो गरेर हेर्थेँ अनि त्यसको कपी गरेर आफू घरि गरेँ। त्यो कपिराइटको कहिले केही कुरा हुन्छ, त्यो त्यस्तो गऱ्यो भने चाहिँ धेरै चाँडो हामीले गर्न खोजेको कुरा गर्न सकिन्छ। र यो ओपन सोर्स गराउनुको कुरा चाहिँ सबैभन्दा हामीले सोचेको कुरा चाहिँ यो बच्चाहरूलाई दिने बेलामा चाहिँ कसैले दिएको अहिले भइरहेको जस्तै कसैले दिन्छ उनीहरूले कन्ज्युम मात्रै गर्छ त्यस्तो नहोस्, उनीहरूले चाहिँ क्रिएट पनि गर्न पाओस्। यो दिइसकेपछि उनीहरूले आफूले चाहेको कुराहरू यसमा राख्न पाओस्, आफूले चाहेको तरिकाले यसले मोडिफाई गर्न पाओस्। जस्तै तपाईँले मधेसमा पठाउनुहुन्छ भने चाहिँ मधेसी भाषामा जाओस् अथवा तिनीहरूकै कुकुरमा जाओस्। मान्छे भन्ने बित्तिकै मधेसमा जाने बेलामा चाहिँ धोती लगाएको मान्छे होस्, पाहाडतिर जाँदाखेरि लुङ्गी लगाएको अथवा के हो त्यस्तो होस्, हिमालतिर जाँदाखेरि त्यस्तो होस्, त्यस तरिकाले मोडिफाई गर्न सकियोस्। त्यसको लागि चाहिँ यो सबै ओपन गरेको हो। हरेक स्कुलको पहिला त बच्चाले नसक्ला, टिचरले सक्ला, टिचरले त्यो मोडिफाई गरोस्, आफ्नो कोर्स अनुसारको आफ्नो तरिकाको कन्टेन्ट बनाओस्। जस्तै बागलुङको बारेमा इन्फर्मेसन लेख्नु पऱ्यो, त्यहाँको कालिकाको बारेमा इन्फर्मेसन लेख्नु पऱ्यो, कालिका माईको बारेमा लेख्नु पऱ्यो भने चाहिँ काठमाडौँमा बसेको एउटा करिकुलम डेभलपरले बनाएको कन्टेन्ट भन्दा त्यहाँको आफ्नो लोकल मान्छेहरूले बनाएको कन्टेन्ट राम्रो हुन्छ। तर अहिले चाहिँ त्यो पोसिबल छैन, त्यहाँ जति राम्रो लेख लेख्न सके पनि त्यसले पब्लिस गर्नको लागि किताब बनाउनको लागि त्यो पोसिबल छैन। त्यसमा चिया पोखियोस् कफी पोखियोस् केही फरक पर्दैन। त्यो चाहिँ त्यही मैले अघि भनिराखेको डिजाइन बच्चाको लागि, स्पेसली बच्चाको लागि पढ्नको लागि डिजाइन गरेको भए। र अर्को कुरा, यो ल्यापटपलाई अहिले मैले यतिकै थोरै हाल्ने भने यसको हार्ड डिस्क जान सक्छ, फ्यान अलिकति बिग्रिन सक्छ, खत्तम हुन सक्छ, तर यो ल्यापटप चाहिँ मैले यहाँबाट यतिकै छोड्ने भने पनि केही फरक पर्दैन। मैले तपाईँले देखाउँछु चलिरहेको छ। बच्चाको हाइटबाट जेनरली खोकिँदा खस्दा केही फरक नपर्ने तरिकाले डिजाइन गरेको छ, यसमा चल्ने कुराहरू छैन, त्यसले गर्दाखेरि त्यस्तो भएको हो। यसमा फ्यान हुन्छ, आर्टिस्टहरू पनि रोटेटिङ हुन्छ, यसमा चाहिँ त्यस्तो रोटेटिङ आर्टिस्टहरू पनि छैन, फ्यानहरू पनि छैन। त्यस्तै कारण मैले सुरै भनेको थिएँ डिजाइनै त्यस्तै त्यही तरिकाले गरेको, सुरुदेखि डिजाइन गरेको भएर त्यो चाहिँ त्यसको अर्को रमाइलो कुरा हो। अनि त्यो यति मात्रै छ, कसैले सोध्नुहुन्छ होला यसमा सिडी चलाउन मिल्छ कि मिल्दैन अथवा प्रिन्टर जान्न मिल्छ कि मिल्दैन भनेर कुरा गर्नुहुन्छ होला। त्यसको लागि चाहिँ यतापट्टि यो एन्टिना झर्दाखेरि जाने ठाउँमा हेर्नुहोस्, पलहरू छ नि, यो चाहिँ पोर्टहरू हो। अहिले चाहिँ जेनरली सबै डिभाइसहरू युएसबीमा कन्फर्म गरेर जोड्न मिल्ने भएको छ, युनिभर्सल हो त्यो पोर्ट चाहिँ। त्यो युएसबी तिनवटा छ, यसमा एउटामा सिडी जोड्नुहोस्, एउटामा प्रिन्टर जोड्नुहोस्, एउटामा अर्को कुनै केही जोड्नुहोस्, काम गर्नुहोस् मजाले। अनि थोरै मैले कुरा गर्छु हाम्रो बारेमा, हाम्रो कम्युनिटीको बारेमा। हाम्रो कम्युनिटीलाई चाहिँ हामीले नाम दिएको छौँ ओएलपिसी नेपाल भनेर, वान ल्यापटप पर साइल नेपाल भनेर। त्यसमा चाहिँ सुरुमा हामीले दुई चारजना, एक्चुअली दुईजना थियो, दुईजना स्टुडेन्टले एउटा कलेजको प्रोजेक्टको रूपमा सुरु गर्थ्यौँ यसलाई चाहिँ काम गर्नुलाई। अनि बिस्तारै हामीले त्यो कुरालाई बिस्तारै सेयर गर्दै गयौँ, हामीले अहिले यहाँ मैले तपाईँसँग कुरा गरेँ जस्तै अरू साथीहरूसित सेयर गर्दै गयौँ, एजुकेसनिस्टहरू, टेक्निसियनहरू, टेक्नोलोजिस्टहरू सबैसित सेयर गर्दै जाँदाखेरि हामीले बिस्तारै कुराहरू सेयर गर्दै गएर एउटा कम्युनिटी बनाएको छौँ, ग्रुप बनाएको छौँ, इन्ट्रेस्टेड मान्छेहरूसित सबैसित काम गर्नको लागि। भने पनि त्यो चाहिँ नेपालको शिक्षामा छुट्याउने बजेटको 5 वर्षको बजेट हुन आउँछ। नेपालको वेबसाइट हो वान ल्यापटप पर साइलको, अनि ओएलपिसी नेपाल .org भनेर हाम्रो एउटा आफ्नो नेपालको एउटा लोकल साइट पनि छ।
wiki.laptop.org भन्नेमा चाहिँ तपाईले यसमा भएको सबै कुराहरु सबै कन्ट्रिब्युट गरेको इन्फर्मेसनहरु अहिलेसम्म भइरहेको डेभलपमेन्टहरु अब गर्न लागेको प्लानहरु सबै कुराहरु चाहिँ त्यसमा हेर्न सक्नुहुन्छ र त्यो चाहिँ कस्तो खालको साइट हो भने त्यसमा तपाईले आफ्नो कुरा पनि सिधै गरेर लागेको गर्न पाउनुहुन्छ तपाईले कसैलाई इमेल गरेर कुरा गर्न पर्दैन त्यो साइटमै गएर एउटा एडिट भन्ने बटन हुन्छ त्यहाँ गएर एडिट गरेर लेख्नु भयो भने चाहिँ त्यो साइटमा वेबसाइटमा सिधै गएर तपाईको कुरा त्यो चाहिँ हामीले यो ल्यापटपमा पनि त्यस्तो कुराहरु राख्दैछौं जसले गर्दाखेरि चाहिँ कसैकोलाई केही रिक्वेस्ट गरेर वेबसाइटमा इन्फर्मेसन गरेर राख्नु नपरोस् आफै आफूले चाहेको कुरा चाहिँ राख्न मिलोस् विकिपिडिया भन्ने कतिजनाले सुन्नुभएको छ होला त्यसमा हामीले अहिलेसम्म जम्मा 1900 जति लेख कुराको मैले लेटेस्ट हेर्दाखेरि 1900 लेखहरू छन् त्यो लेखमा चाहिँ तपाईँले आफ्नो नयाँ आर्टिकल राख्न सक्नुहुन्छ भएको आर्टिकललाई मोडिफाई गर्न सक्नुहुन्छ फेरि तपाईँले कसैले केही गर्दैन त्यसमा र माइक्रोसफ्टको इन्काटा भन्ने इन्साइक्लोपिडिया छ त्यसमा चाहिँ जे छ त्यही हेर्ने मात्रै हो तपाईँले जे छ त्यही एउटा कुरा पनि तपाईँले मोडिफाई गर्न पाउनुहुन्न तर विकिपिडियामा तपाईँसित इन्टरनेट एक्सेस छ भने त्यसमा जानुहोस् मजाले आफूले चाहिएको कुराहरू राख्नुहोस् त्यसले गर्दाखेरि 2 मिलियनभन्दा धेरै आर्टिकलहरू सबै भाषामा गरेर 2 मिलियनभन्दा धेरै आर्टिकलहरू बनिसकेको छ अहिलेसम्म र अहिले चाहिँ जेनरली केही कुरा सर्च गर्नु पऱ्यो भने गुगल केही कुराहरू बारेमा जानकारी लिनु पऱ्यो भने विकिपिडिया भन्ने चाहिँ जेनरली कुनै कुनै भइसक्यो अब मैले अघि भनेको थिएँ त्यसो उज्यालोमा हेर्दाखेरि त्यो चाहिँ कलर हुँदैन त्यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा जान्छ र यसलाई तपाईँ आफै कलरबाट ब्ल्याक एन्ड व्हाइटमा कन्भर्ट गर्न सक्नुहुन्छ त्यो चाहिँ किनभने यो कलर स्क्रिन देखाउँदाखेरि तपाईँले पछाडि ब्याट्रीबाट पावर ल्याउनुपर्छ ब्ल्याक एन्ड व्हाइट चाहिँ तपाईँको बाहिरको बनाएको लाइटलाई रिफ्लेक्ट गर्नु हो